शास्त्रीय मान्यता अनुसार तागाधारी अर्थात ब्राह्मण क्षेत्री वैश्य वर्गले वर्षभरि वेद पढ्नुपर्ने र त्यसको समाप्तिको दिनका रूपमा जनै पूर्णिमालाई लिने गरेको समेत पाइन्छ। जनै पूर्णिमाका दिन स्नान गरी सप्तऋषि ब्रह्मा विष्णु महेश्वरको पूजा गरी जनै मन्तरेर त्यसलाई धारण गर्ने प्रचलन छ। जनैमा रहेको शिखा अर्थात् ससाना गाँठालाई जनैको मुटुको रूपमा लिइन्छ। वैज्ञानिक हिसाबले समेत जनैको महत्त्व रहेको पुजारीको दावी छ। यो पर्व भनेको चाहिँ नि पहिला दानव र देवताको युद्ध हुँदाखेरि चाहिँ नि त्यसको रक्षाको लागि बलि राजाले चलाएको एउटा प्रथा भन्छ होइन, चाहिँ नि जसले रक्षाबन्धन यो यहाँ बाँधेर चाहिँ नि रक्षा हुन्छ भन्ने एउटा मान्यता हाम्रो पूर्व संस्कारहरू रहेको छ क्या। जो हिन्दू धर्मावलम्बीहरू छौँ आफ्नो अस्मिता नगुमोस् भन्नुको लागि यो जनै पूर्णिमाको अति महत्त्व छ र हाम गुरुहरूले दिएको वचनलाई आदर सत्कार गर्नको लागि नै यो पर्व मानिआएको हो। जनै धारण गर्नाले शरीरको रक्षा गर्ने, आयु बढाउने, शक्ति प्रदान गर्ने तथा नित्य कर्ममा लाग्न प्रेरित गर्ने धार्मिक विश्वास छ। आजकै दिन तराई क्षेत्रमा दिदी बहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको प्रतीकको रूपमा लिइने राखी बाँध्ने चलन छ। यद्यपि यो चलन पछिल्लो समय पहाडी क्षेत्रमा पनि विस्तार भएको पाइन्छ। यो चाहिँ एउटा धार्मिक त्यो हाम्रो हिन्दूहरूको होइन सबभन्दा ठुलो धार्मिक त्यो पर्चा पर्व हो। यसमै जोडिएको अर्को रक्षाबन्धन पनि छ जसमा चाहिँ दाजुलाई बहिनीहरूले राखी बाँध्छन् होइन, दाइले बहिनीहरूलाई चाहिँ म सधैँभरि रक्षा गर्छु भन्ने वाचा दिन्छन्। जनै पूर्णिमाका दिन मास, भटमास, केराउ, मुग, चना, सिमी, गुराँस र बोडी गरी नौ थरीका गेडागुडी मिसाएर बनाइएको क्वाँटी खाने गरिन्छ। टुसा आएको पौष्टिक तत्त्वयुक्त क्वाँटीले शरीरमा शक्ति प्रदान गर्ने विश्वास छ। जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरेको छ। यो दिन काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर, रसुवाको गोसाईकुण्ड, तनहुँको देवघाट लगायतका धार्मिक क्षेत्रमा ठुलो मेला समेत लाग्ने गर्दछ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ कमलमणि पोखरेल, काठमाडौँ।